मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, हामी सदनमा नेपाली जनताका पीडाहरू सरकार र सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउने माध्यम बनाएका छौँ। यो सुनाउनका लागि र बोल्नका लागि मात्र होइन महोदय, कार्यान्वयन गर्नको लागि हो। नेपाली जनताले नेपालमा सबै वर्गले गुणस्तर जाँच गरेको खाद्यान्न, तरकारी, फलफुल, पानी खाने अवस्था छैन। आम जनताहरू 2-4 रुपियाँ सस्तोको नाममा विष पान गर्न बाध्य छन्। कृषकहरू रैथाने बिउ र प्राङ्गारिक मलमा भन्दा प्याकेजिङ बिउ र रासायनिक मलमा निर्भर हुन पुग्दा मानव स्वास्थ्यमा नकारात्मक असर पर्दै गएकोले सरकारले पानी, बधशाला, खाद्यान्न, औषधि लगायत जनस्वास्थ्यका हरेक क्षेत्रमा अनुगमन परीक्षणलाई देखावटी होइन प्रभावकारी रूपमा जान जोरदार माग गर्दछु। साथै शान्ति सुरक्षा मान्य सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, नेपाल संस्कृत विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयमा तालाबन्दी निरन्तर छ। तालाबन्दी संस्कृतिले आम विद्यार्थी निराश छन्। शिक्षा लोकतन्त्रको पूर्व शर्त हो। लोकतन्त्र, शिक्षा र विवेकशील नागरिक लोकतन्त्रका मानक हुन्। तर यो कुराप्रति सरकार जिम्मेवार देखिएको छैन। तालाबन्दी संस्कृति अन्त्य गरी विश्वविद्यालयहरूको प्राज्ञिक संस्कृतिको लागि दलहरू प्रतिबद्ध हुन नसक्दा सरकार सम्बद्ध दल आबद्ध विद्यार्थी सङ्गठनहरूले नै तालाबन्दी गरेका सार्वजनिक समाचारहरू आइरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू विश्वविद्यालयको दीक्षान्त समारोहमा कुलपतिको हैसियतले बोलेका अभिव्यक्तिप्रति प्रतिबद्ध नहुँदा यस्ता व्यवहार स्थापित हुँदै गएका छन्। विश्वविद्यालयहरूमा भएको तालाबन्दीको जिम्मेवारी शिक्षा मन्त्रीले लिन नसकेका कारण आज प्राज्ञिक क्षेत्र आन्दोलनको केन्द्र बनेको छ। प्राज्ञिक वातावरण निर्माण गर्न कुलपति, सहकुलपति, उपकुलपतिबीच साझा अवधारणा निर्माण नभएका कारण आज विश्वविद्यालयमा यस्ता खालका अवस्थाहरू सिर्जना भएका छन्। विद्यार्थीहरूका जायज माग पुरा गरी यसप्रति सरकारको संवेदनशीलताका लागि म संसद मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, एसिया कप खेलेर नेपाल फर्केका नेपाल क्रिकेट टिमको सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। तर दुर्भाग्य, हाम्रो देशमा एउटा पनि स्तरीय खेल मैदान छैन। त्यसैले 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तर खेल मैदान निर्माण तथा खेलाडीहरूको लागि सेवा सुविधा सहितको ठोस नीति बनाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, तराई मधेसको अधिकांश सरकारी विद्यालयहरूमा आवश्यक शिक्षक सङ्ख्या नहुनु, भौतिक संरचना नहुनु, नियमित पठन पाठन तथा शैक्षिक अनुगमन नहुँदा हाम्रो शैक्षिक स्तर खस्किँदै गइरहेको अवस्था छ, जसले गर्दा भविष्यमा दक्ष जनशक्ति उत्पादन गर्न गम्भीर समस्या सिर्जना हुनेछ। साथै देशको सम्पूर्ण क्षेत्र नै प्रभावित हुने देखिन्छ। त्यसैले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखी आवश्यक सुधार तथा नियमित अनुगमनको लागि सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्र सङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्। नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू।
तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला सार्वजनिक स्तरमा भएको छ त्यो प्रति म खेद व्यक्त गर्दछु र दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनेर सरकारसँग माग पनि गर्दछु। अहिले देशमा 72वटा भन्दा बढ्ता नर्सिङ कलेजहरू बन्द गरिएको छ। नर्सिङ यो चिकित्सा शिक्षा आयोगका अध्यक्ष भन्नुहुन्छ, बाहिर पढ्ने विद्यार्थीलाई एनओसी नलिकन गएका विद्यार्थीहरूलाई यहाँ मान्यता दिइने छैन भनेर बडो गर्वका साथ भन्दै गरेको मैले टेलिभिजनमा सुने। यो नेपालका नर्सिङ कलेजहरू बन्द गरेर छिमेकी मुलुकहरूका नर्सिङ कलेजमा विद्यार्थीहरू पठाउन बाध्य गर्ने यो मान्छे को हो? यो कसको स्वार्थमा यो काम भइराखेको छ? यस कुराको खोजी निन्दा अब संसदले गर्ने कि नगर्ने सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै माननीय सदस्य श्री शान्ति बिक। सभामुख महोदय, नेपाली काङ्ग्रेस सहमहामन्त्री पूर्व संविधान सभा सदस्य महेन्द्र यादवमाथि भएको आक्रमणप्रति भर्त्सना गर्दै दोषी उपर कारबाहीको माग गर्छु। सभामुख महोदय, चुरोट, भेष, ब्रेक सु लगायत सुन लुकाएर ल्याउने तस्करहरूसँग देशको उच्च पदमा रहनेहरूको संलग्नता रहनु देशको निमित्त दुर्भाग्य हो। अर्को दुर्भाग्य, राजनीतिक शक्तिको आडमा सेटिङ मार्फत विदेशी सुन तस्करहरूको काभ्रे र काठमाडौँ जिल्लाबाट नागरिकता र राहदानी निकालेको कुरा अनुसन्धानबाट खुल्नु हो। तर विदेशीलाई नागरिकता कसरी दिए? नागरिकता जारी हुँदा जिल्ला प्रमुख को थिए र किन दिए? यसमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्। भुटानी शरणार्थी काण्डमा कुनै पनि रकम लेनदेन नभएको, राज्यलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने कार्यमा संलग्न नभएको, न तथ्य प्रमाण पेश भएको छ, न कुनै पीडितको रकम बुझाएको छु भनेर बयान दिएको अवस्था छ। राजनीतिक प्रतिशोधको आधारमा कोही निर्दोष व्यक्ति फस्नु हुँदैन। तथ्यको गहिराईमा नपुगी कसैको छवि र प्रतिष्ठामा आँच आउने गरेर किन पूर्वपक्षमा राखिएको छ? सोही घटनामा बयानकर्ताले नाम लिएका र उहाँसँग जोडिएका व्यक्तिमाथि छानबिन। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, काठमाडौँको गोकर्णेश्वर नगरपालिका भित्र रहेका वडा नम्बर 4, 6, 7, 8मा गोकर्णेश्वर जङ्गलको पर्खाल जीर्ण अवस्थामा रहन पुगेको छ। उक्त पर्खाल 2014 सालमा निर्माण गरिएको थियो। केही समय उठाउँदा पर्खाल भत्किएर जाली लगाइएको छ। उक्त वर्षाको समयमा जङ्गलबाट भेलबाढी हिलो आई मानिसहरूको घर घरमा पस्नाले जनजीवन प्रभावित भएको छ। उक्त पर्खाल भत्किएको ठाउँमा सावधान भनेर लेखिएको बोर्ड टाँसिएको छ। सभामुख महोदय, जनता कति दिन सावधान भनेर बाटो हिँड्नबाट डर तरासले बस्ने, नागरिकको ढुक्क भएर हिँड्न पाउने अधिकार पनि वञ्चित होला जस्तो भइसकेको छ। त्यसैले गर्दा तत्काल माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई। खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले। खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन, राम्रो टिमसँग अभ्यास छैन, राज्यबाट हौसला छैन, भविष्यको आधार छैन, छ त केवल निराशा, हतोत्साहित मानसिकता। निराशाको बिचमा आत्मबल र राष्ट्रको गरिमा बढाइरहेका छन्। बामे सरिरहँदा यसपालिको एसिया कप जे जस्तो भए पनि अर्को पटक जबरजस्त
उपस्थित हुने गरी क्रिकेटको जग हल्लाउने गरी यसका लागि आधार तयार गर्न हामी सबै लागौँ। अन्धो बहिरो सरकारको आँखा र कान खुल्ने गरी एकजुट बनौँ। नेपाली खेल जगत क्रिकेटको विकासको लागि महाअभियान थालौँ। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदैमा खेल जितिँदैन। खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ। तब मात्र नतिजाको अपेक्षा गर्ने दाबीमा हाम्रो नैतिकता हुन्छ। बनाउँदै गरेको मूलपानी र चितवनको क्रिकेट स्टेडियम यथाशीघ्र बनाउन र खेलाडीको तलब भत्ता वृद्धि गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज बिहान काठमाडौँ वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको देहान्त भएको छ। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस प्रतिनिधि सभाले 2077 जेठमा पारित गरेको नेपालको नक्साको बारे छिमेकी मुलुक लगायत अन्य ठाउँहरूमा जानकारी गराएको कोही नगराएको भन्ने कुरा थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। 2077 जेठदेखि यो देशको नेतृत्व नेपालका ठुला प्रमुख दलहरूले गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठुला दलहरूले गर्नुभएको छ। तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्र सङ्घलाई जानकारी गराएको रहेनछ। गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो। हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्। यस सम्बन्धी तथ्यपरक सूचना यो सदनलाई जानकारी दिन हुन सभामुख मार्फत रुलिङको अपेक्षा गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अध्ययन संस्थानहरूमाथि भएका व्यतिथिहरूको समाचार बाहिर निरन्तर आइरहेका छन्। शिक्षामाथि हाम्रो राजनीतिले गरेको व्यतिथिले त्रिभुवन विश्वविद्यालय त सखाप भयो नै, त्यो सँगसँगै हाम्रो स्कुलको शिक्षा पनि अहिले लगभग एक खालको कामै गर्न नसक्ने अवस्थामा परेको छ। आज भर्खर कान्तिपुर दैनिकमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा भएको व्यतिथिको समाचार बाहिर आएको छ। सम्माननीय सभामुख महोदय, सरकारको पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने, अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो? म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु। यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ? हामीले संवैधानिक हिसाबमा शिक्षा क्षेत्रमा समाजवाद उन्मुख हुन्छौँ भनेका छौँ। तर आज जुन किसिमको व्यतिथि र जुन किसिमको राजनीतिक हस्तक्षेप त्रिभुवन विश्वविद्यालय। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, केही दिनदेखि सुदूरपश्चिममा डेङ्गु सङ्क्रमितहरूको सङ्ख्या दिनादिन बढिरहेको छ। अहिले 680 जना सङ्क्रमित छन् भने हप्तामा 2 जनाको मृत्यु भइरहेको छ। यसबाट त्यहाँ भयावह स्थिति पैदा भएको जानकारी गराउन चाहन्छु। दुर्गम जिल्लामा स्वास्थ्य कर्मीको सङ्ख्या दरबन्दी अनुसार पदपूर्ति गरिएको छैन, जसको कारण जनताहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। सुदूरपश्चिमको अवस्था हेर्ने हो भने 5औं तहदेखि 11औं तहसम्मको जम्मा दरबन्दी 303 रहेकोमा पदपूर्ति जम्मा 167 जनाको मात्र छ, जसमा 9 तहदेखि 11 तहको दरबन्दी 78 रहेकोमा पदपूर्ति जम्मा 8 जनाको छ। करार र छात्रवृत्तिका चिकित्सकले अस्पताल धानिरहेका छन्। यो तथ्याङ्कलाई हेर्ने हो भने स्वास्थ्य क्षेत्र कति भयावह छ भन्ने प्रश्न देखिन्छ। त्यसैले जनताको स्वास्थ्यप्रति सरकार संवेदनशील बनोस्, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुकुन्द रिजालको असामयिक निधनप्रति हार्दिक दुःख व्यक्त गर्न चाहन्छु र सिङ्गो मुलुकको सभ्यता बोकेको बागमती नदी आज पूर्ण दुर्गन्धित रूपमा बगिरहेको छ र सम्बन्धित निकायले हेरेर बसेको अवस्था छ। आजभन्दा 28 वर्ष अगाडि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापना त्यसैकै लागि भए तापनि आज 28 वर्ष हुँदै गर्दा 34 अर्ब रुपियाँ खर्च हुँदै गर्दा आज दुर्गन्धित रूपमा बागमती नदी बगिरहेको हेरिरहेको अवस्था चाहिँ छ। यो काठमाडौँको क्षेत्र नम्बर 3 को बागद्वारबाट
निक्लेको बागमती यो काठमाडौँको बिचबाट बग्दै बग्दै मध्य प्रदेश हुँदै एउटा सभ्यता बगेको नदी यसरी दुर्गन्धित हुँदा पनि हामी आज मुखदर्शक भएर बसेको अवस्था हुँदाखेरि र यो बागमती नदीको दायाँ बायाँबाट आउने साना साना खोलाहरू झन् दुर्गन्धित रूपमा आएर त्यसमा माननीय सदस्य श्री सरस्वती बजीमय। सम्मान्य सभामुख महोदय, हिजो भ्रिकुटी मण्डपी स्थित रिपोर्टर्स क्लबमा अन्तर्क्रिया कार्यक्रम सकेर बाहिर निस्किएपछि काङ्ग्रेसका महामन्त्री तथा संविधान सभा सदस्य तथा पूर्व मन्त्री महेन्द्र यादवमाथि नुवाकोट निवासी श्यामबाबु सापकोटाबाट सङ्घातिक हमला भएको छ। दिन दहादै रिपोर्टर्स क्लब अगाडि पछाडिबाट खुकुरी प्रहार गरी हमला हुँदा कार्यक्रम सञ्चालकहरूले त्यहाँको सुरक्षा व्यवस्था कस्तो गरेको थियो त? दिन दहाडै यस्तो स्थानमा खुकुरी प्रहार हुन्छ भने जनताले के सुरक्षा महसुस गर्ने? शान्ति सुरक्षा हामीले के महसुस गर्ने? काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना घट्छ भने देशको कुना काप्चामा बस्ने नागरिक सधैँ त्रासमा बस्नुपर्ने अवस्था रहनुपर्ने हो। त्यसको खेद प्रकट गर्दछु र छानबिन गरी कारबाहीको कडाभन्दा कडाइको कारबाहीको लागि माग गर्दछु। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुखज्यू, पश्चिम नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 11 किरबानी स्थित धार्मिक, ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक धरोहर बाबा बर्दगोरिया धाम क्षेत्रमा पुरातत्व विभागले अध्ययन गर्ने क्रममा प्राचीन शिखर शैलीका मन्दिरका भग्नावशेष, गजुर, पिल्लर र इनार समेत फेला पारेको छ। यति मात्र होइन सभामुख महोदय, यही क्षेत्रमा 2052 सालमा उत्खनन गर्दा राजा जयदित्य देवको पालाको ताम्रपत्र प्राप्त भएको थियो। सो ताम्रपत्रमा 2012 माघमा विजयपुरमा शिवधाम निर्माण गर्ने भन्ने अभिलेख रहेको छ। हाल प्राप्त संरचनाहरू 12 देखि 15औं शताब्दीका बीचको अनुमान भए तापनि पुष्टि हुन थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। यस क्षेत्रमा व्यापक पुरातात्विक अवशेष भएको र पुरातात्विक स्थलका रूपमा समेत सूचीकृत भइसकेको हुनाले जियोफिजिक्स सर्वे गराई अनुसन्धान थप बलियो बनाउन र त्यस क्षेत्रको संरक्षण एवं विकास गर्न सरकारको ध्यान आकर्षण गराउँछ। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, देशको प्रमुख खाद्यान्न बालीको रूपमा रहेको धान बालीमा देशैभरि नयाँ रोग देखा परेको छन्। देशको प्रमुख खाद्यान्न भण्डार बर्दिया राजापुर क्षेत्रका किसान धान बालीमा देखिएको यी रोगका कारण किसान चिन्तित छन्। दडुवा प्रकोपले बाली लड्ने, कुहिने लगायत किसान विकराल समस्या देखा परेका छन्। बाली बिमा कार्यक्रम लागू हुन सकेको छैन। सरकारलाई स्मरण रहोस्, हाम्रो उत्पादन हामीलाई पुग्ने अवस्था छैन। भारतले चामल निर्यात बन्द गरेको छ। किसानहरू औसत लागत महँगोमा उत्पादन गरेर कम मूल्यमा बेच्न बाध्य छन्। एकातिर यस्तो विकराल अवस्थामा पनि सरकारले किसान समस्या सुनिरहेको छैन। यदि सरकार किसानका समस्या सुन्न सक्दैन भने किसान पलायन हुने खतरा बढ्नेछ। अहिले बर्दिया लगायत देशभरि नै धान पसाउने बेला बालीमा देखिएको प्रकोप अन्य समस्यालाई अत्यन्तै। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, आज हाम्रो देश कता जाँदैछ र हामी कता जाँदैछौँ भन्ने विषयमा चाहिँ हामी धेरै चिन्तित छौँ। किनभने हिजो मात्र नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्रीज्यूलाई जुन साङ्घातिक हमला भयो, यो हिसाबले हेर्ने हो भने हामी पनि सुरक्षित छैनौँ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। यो विषयमा जुन उहाँप्रति साङ्घातिक हमला भयो त्यसप्रति घोर भर्सना चाहिँ गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, मैले योभन्दा पनि पहिला यो सदनमा चाहिँ मैले आफ्ना कुराहरू जिल्लाका विषयमा धेरै कुराहरू राखेको छु, तर त्यो विषयमा चाहिँ कुनै पनि व्यवहारिक कुराहरू चाहिँ मैले पाएको छैन।
भन्न पनि म यो सदन मार्फत भन्न चाहन्छु। आज देशभर मनसुनको कारणले, बाढी पहिरोको कारणले कर्णाली प्रदेशमा मात्र नभई सम्पूर्ण जिल्लाहरूमा चाहिँ बाटोघाटोको समस्याहरू रहेको छ। त्यसै गरी विद्यालयका भवन मान्य सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, कान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो। जहिले पनि क्षतिपूर्ति दिने, ठुलो ठुलो भाषण गर्ने, थामथुम गर्ने, तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने। आफूभित्र पनि हेर्नु पर्ला नि, भागभण्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ। हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई। ट्रायाजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो? कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ, के यो सही हो? डिजास्टर कल भयो कि भएन? आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन, बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन? देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ? प्री हस्पिटल केयरको स्थिति के छ? एम्बुलेन्समा प्यारामेडिक छ कि छैन? त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि। मान्य सदस्य श्री सुशीला श्रेष्ठ। सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 2078 को जनसङ्ख्या, धर्म, भाषा, जाति सम्बन्धी प्रतिवेदनप्रति असहमति जनाउँदै आदिवासी जनजाति खस समुदाय आन्दोलित छन्। लगभग 16% जनसङ्ख्या भएको खस समुदायले धर्मको महलमा मस्ट, जातिको महलमा खस, भाषाको महलमा खस भरिएको भए तापनि रिपोर्टमा शून्य कसरी आयो? त्यस्तै राई समुदायले जातिको महलमा राई लेखेर पठाए पनि प्रतिवेदन आउँदा चाम्लिङ, कुलुङ, बाइङ आदि आउनुमा राज्यकै नियतमा खोट त छैन भन्ने शङ्का पैदा भएको छ। यो संविधानको मौलिक हक अन्तर्गत धारा 32 विरुद्ध तथ्याङ्कको नाममा मिथ्याङ्क आएकोले उक्त गम्भीर त्रुटि सच्याएर सत्य तथ्य सार्वजनिक गरियोस् भनी सभामुख मार्फत राष्ट्रिय तथ्याङ्क कार्यालयलाई अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लामा यो जङ्गली जनावर बँदेलको आतङ्क एकदमै बढिरहेको छ। किसानहरूले खेतबारीमा लगाएको मकै लगायत अन्य अन्नबाली बँदेलले बारीमै सम्पूर्ण सखाप गरी नष्ट पारिदिएकोले दैलेख जिल्लाको दुल्लु नगरपालिका, महाबु गाउँपालिका, भैरगी गाउँपालिका लगायत दैलेख जिल्लाका विभिन्न स्थानमा रहने किसानहरू ठुलो हैरानी र मर्कामा रहेका छन्। यो विषयमा कृषि समितिको बैठकमा सभापतिज्यूलाई समेत अवगत गराइसकेको छ। सरकारले जुन जुन किसानहरूको सम्पूर्ण मकै बाली नष्ट भएको छ तथ्य सङ्कलन गरी उचित क्षतिपूर्ति सहित बँदेल नियन्त्रणको लागि प्रमुख ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, कोलपुर नगर विकास समितिको नाममा रहेको जग्गा विभिन्न व्यक्तिहरूबाट अतिक्रमण भएको छ। उक्त अतिक्रमण भएको जमिनलाई हटाउनको निम्ति र उक्त ठाउँमा खेलकुद विश्वविद्यालय स्थापना गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालीहरूका पर्वहरू आइरहेका छन्। महँगीले उपभोक्ताहरूको ढाड सकेको छ। महँगीलाई प्रभावकारी रूपले नियन्त्रण गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री सूर्यबहादुर थापा। सम्मान्य सभामुख महोदय, डेङ्गु सङ्क्रमणमा परि ललितपुरमा ज्यान गुमाउने झिमरुक एक सौता मारेकी 17 वर्षीय विद्यार्थी शान्ता विश्वकर्माप्रति श्रद्धाञ्जली अर्पण गर्छु र उनको परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। केही समय अघि प्युठान नगरपालिका 10 मरणठाना बुढदेवी बजारमा भुसबाङ र चुन्दरी खोलाले
पुर्याएको क्षति गम्भीर छ। छेपाने, पातियाल्ना लगायतका क्षेत्रको सडक निर्माणलाई सुरक्षित र व्यवस्थित नगर्ने हो भने खरिबोट बजारसम्मै जोखिम बढ्नेछ। त्यहाँ एकजना 17 वर्षीय विद्यार्थीले ज्यान गुमाउनु परेको छ। विज्ञहरूको टिम पठाई बस्ती सुरक्षित गर्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। गौमुखीको नारीकोट, खुङ र रजबारामा हावाहुरीले, नौबैनीको सेउलीबाङ र खारखोलामा अविरल वर्षाले र मल्लरानी 5 र स्वर्गद्वारी 2 मा आगजनी डढेलो पीडितहरूले पनि देशमा सरकार भएको अनुभूति गर्न पाएका छैनन्। म जनताको आहत स्थितिमा राहत र क्षतिपूर्ति पुर्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय, मोरङ जिल्लाको क्षेत्र नम्बर 5 जहदा गाउँपालिका वार्ड नम्बर 2 मोहनपुरको सन्ताल बस्तीका बासिन्दाहरू आफ्नै गाउँपालिकाबाट अपेक्षा परेका छन्। साथै यो गाउँमा साना साना बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन्। त्यो गाउँबाट अर्को गाउँमा पुग्न लगभग 5-6 किलोमिटर दूरी पर्ने हुँदा विद्यालय जानबाट वञ्चित हुनका साथै त्यो गाउँमा कुनै स्वास्थ्य चौकी पनि छैन। गाउँलेहरू बिरामी पर्दा 8 देखि 10 किलोमिटर विराटनगर पुग्नुपर्छ। हरेक वडामा स्वास्थ्य चौकी हुनुपर्ने नेपाल सरकारको अवधारणा रहे पनि त्यो खाले व्यवस्था नहुँदा मोहनपुरका सन्थाल समुदायका बासिन्दाहरू सबै किसिमको सुविधाबाट वञ्चित हुनु परेको छ। त्यो गाउँमा पुग्न बाटो नै राम्रो छ। सभामुख महोदय, ती साना बालबालिकाहरूको लागि पठन पाठनको व्यवस्था गरियोस् र स्वास्थ्य चौकी पनि व्यवस्था गरियोस्। मोहनपुरका बासिन्दाहरूको जनजीवन सहज बनियोस्। सभामुख मार्फत सम्बन्धित निकायलाई आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सङ्गीता मण्डल धानुक। सम्माननीय सभामुख महोदय, नेपाल तरुण दलका पूर्व अध्यक्ष एवं आदरणीय नेता महेन्द्र यादवज्यूलाई साङ्घातिक आक्रमण गरी ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार भएको छ। यस्तो निन्दनीय घटना गर्ने व्यक्ति वा समूहलाई तुरन्त कारबाही गर्नको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। साथै आदरणीय सहमन्त्रीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्को नेपालको जुनसुकै परिवर्तनको आन्दोलनमा अहम भूमिका रहेको यथार्थ मनन गर्नुपर्ने नै छ। मनन गर्नुपर्ने छ। आज महोत्तरीको सोनमा गाउँपालिकामा शिक्षक सरुवाको विरोधमा गरिएको छात्रको आन्दोलनमाथि गरिएको अमाननीय घटनाले घोर भर्त्सना गर्दछु। साथ यो घटनाको सत्य तथ्य पत्ता लगाई घटनामा संलग्न जो कोही दोषीलाई पत्ता लगाई कानुनको दायरामा ल्याउन भन्दा कडा कारबाही गर्न माग गर्दछु र साथै घाइते छात्र भाइ बहिनीहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दछु। जय नेपाल। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवजीलाई हिजो जुन साङ्घातिक आक्रमण भयो त्यसको घोर भर्त्सना गर्छु र तत्काल नेपाल सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस्। मुलुकमा धेरै ठुलो अराजकता फैलिएको छ, जसलाई जे बोले पनि हुने, जसले जे गरे पनि हुने। सभामुख महोदय, यो राम्रो भएन। कसैले सीमादरबार आगो लगाइदिन्छु भनेको छ, कसैले जातीय संहिता ल्याएर दिन्छु भनेको छ, लाखौँको जुलुस निकालिदिन्छु भनेको छ। सत्तामा भाव हो कि, सरकारमा भाव कि, मन्त्री भाव कि, प्रधानमन्त्री भाव कि, मेयर भाव कि, जसले जे बोले पनि हो त जनताले त गर्ने नै भयो। सभामुख महोदय, यसतिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई एकदमै ध्यान दिनुपर्ने भयो। र अर्को कुरा सभामुख महोदय, यो नूरप्रसाद अधिकारीजीको हत्या भएको पनि आज 15 वर्ष भयो। गङ्गामायाले अझै पनि न्याय पाइनन्, अझ पनि त्यो अनसनमै बसेकी छन्। नन्दप्रसादजीको अन्त्येष्टि गर्न पनि पाएनन् परिवारले। 9 वर्षदेखि लास त्यत्तिकै बसेको छ। यी सबै कुराहरूले के को सङ्केत गर्छ? हामी कता गइरहेछौँ, के गर्दैछौँ? सबैको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसंस्कृतिले भरिएको, अनेकतामा एकताको मालामा गाँसिएको देश भनेर विश्व सामु आफ्नो नेपाली पहिचान चिनाइसकेको सर्वविदितै छ। नेपालको संविधानले धर्मनिरपेक्ष सहितको सङ्घीयता घोषणा गरिसकेको अवस्थामा सभामुख महोदय,
अहिले कोशी प्रदेशमा भइरहेको धर्मको नाममा त कहिले पहिचानको नाममा भएको द्वन्द्वको कारण समाज विखण्डनतिर अगाडि बढिरहेको अवस्था छ। कोशी प्रदेशमा दिनानुदिन भएको आन्दोलनबाट जनताले असुरक्षित महसुस गरिरहेका छन् र सङ्घीयतामाथि जनताको वितृष्णासँगै प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, यस्तो हिंसा भड्किरहेको बेला आफैले बनाएको संविधानको मूल मर्म विपरीत देशका सम्माननीय प्रधानमन्त्रीज्यूले जातका आधारमा राज्य दिन्छु भन्ने अभिव्यक्तिले सङ्घीयता नै कतै धरापमा पो पर्छ कि भन्ने त्रास बढ्न थालेको छ। सभामुख महोदय, यस्ता घटनाहरूले मूर्त रूप लिन सक्ने देखिएकोले सरकारले यथाशीघ्र। मान्य सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरेनी नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो। चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ, जान्नुभएकै छ। यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैरजिम्मेवारी पनि थियो। बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो। म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु। मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ। सम्माननीय सभामुख महोदय, मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेका छ। ती खेलाडीका पुरस्कारका रकमहरू मान्य सदस्य श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, हिजो भदौ 20 गतेबाट नेपाल चाइना व्यापार तथा पारवहन सम्झौता कार्यान्वयन भएको छ। भारतको कोलकाता बन्दरगाहमा मात्रै निर्भर हुनुपर्ने नेपालले अब चाइनाको तियानजिन सामुद्रिक बन्दरगाह मार्फत पनि तेस्रो मुलुकमा आयात निर्यात गर्न पाउने भएको छ। त्यस अर्थमा म चाइना सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई बधाई दिन चाहन्छु। हामी सबैलाई बधाई दिन चाहन्छु। अब निकट भविष्यमै प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाइनाको भ्रमण हुँदैछ। त्यस क्रममा रसुवागढी, तातोपानी र यो किमाथाङका ओलाङजुङ गोला लगायतका नाकाहरूको सम्बन्धमा पनि थप व्यवस्थित गर्न, चालु गर्न सरकारको तर्फबाट विशेष पहल र ध्यानाकर्षण गराउनु। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, सबभन्दा पहिले हिजो रिपोर्टर्स क्लबमा भएको मान्य महेन्द्र यादव माथिको साङ्घातिक आक्रमणको घोर भर्त्सना गर्दछु र अपराधीलाई कारबाहीको माग गर्दछु। सम्मानीय सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू निकट भविष्यमा नै चीन भ्रमणमा जाँदै हुनुभएको विषयवस्तु आएको छ। यतिखेर गोर्खाको चुम्नुब्री गाउँपालिकाबाट चीनतर्फको नाका खोल्ने विषयवस्तुमा सरकारको ध्यान जाओस्। खास गरेर साम्दोमा यो नाका खोल्नको लागि म आग्रह गर्दछु। त्यसै गरी मुस्ताङको कोराला नाका खोल्ने बारे सरकारले योभन्दा पहिले पनि कुरा गरेको थियो, तर अहिलेसम्म पनि त्यसबारे ठोस केही पहल भएको छैन। यो नाका खोल्नको लागि ठोस पहल होस्, माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल परियोजना कार्यान्वयन गएको छ। यो परियोजना नेपालको संसदले पारित गरिरहँदा यस सम्बन्धी 12 बुँदे व्याख्या पनि पारित गरेको थियो। त्यो व्याख्याको हैसियत र मान्यता कुन रूप अवस्थामा राखेर सरकारले यो कार्यान्वयन लग्यो भन्ने जान्न आज सचेत नेपालीहरू उत्सुक छन्। तर कार्यान्वयन गएको हप्ता दिन बितिसक्दा पनि नेपाल सरकारले यो संसदलाई यसबारेमा कुनै जानकारी गराएको छैन र सत्तापक्ष मौन बसेको छ।
यो गम्भीर आपत्तिको विषय हो सभामुख महोदय। किनभने संसदले पारित गरेको हरेक प्रस्तावको कार्यान्वयनको अवस्थाको जानकारी प्राप्त गर्ने अधिकार यो संसदको हो र यसको बारेमा जानकारी गराउने कर्तव्य सरकारको हो। त्यसैले अविलम्ब सरकारले यसबारेमा सदनलाई जानकारी गराओस् भन्ने माग गर्दछु र सभामुख महोदयबाट पनि यसको बारेमा रुलिङ होस् भन्ने माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराज थाने। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा खानेपानीको ठुलो समस्या छ। समस्या समाधान गर्न अब 73-74देखि काम सुरु भए तापनि हालसम्म पुरा हुन सकेको छैन। त्यसैले खानेपानी मन्त्रालय विभाग वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा छिटोभन्दा छिटो भेरीको पानी लिफ्ट गर्नका लागि टेन्डर गरियोस् भन्ने माग राख्दछु। त्यस्तै 2045 सालदेखि सञ्चालित 33 kVA कोलपुर सुर्खेत विद्युत प्रसारण हालसम्म पनि अपग्रेड हुन सकेको छैन। प्रसारण लाइन अपग्रेड नभएकै कारण कर्णाली प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिमका नागरिकले कम भोल्टेजका कारण हैरानी भोग्दै आएका छन्। 2077मा सुरु भएको 133 kVA प्रसारण लाइन हालसम्म पनि सम्पन्न हुन नसकेकोमा छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालय विद्युत प्राधिकरण 132 kVA परियोजनाले ध्यान दियोस् भन्ने माग राख्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, भाद्र 16 गतेदेखि हाम्रो पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा उपत्यका र विशेष गरी कीर्तिपुर क्षेत्रका आदिवासी जनताका दशकौँदेखि जमिनसँग जोडिएको समस्या समाधान नभएको व्यापक जनगुनासो पाइयो। खास गरी सोबासी र बेनिसा समस्याबाट हजारौँ घरहरू प्रभावित छन्। उनीहरूले जमिन परापूर्व कालदेखि हकभोग गरिरहेका छन्, तर राज्यले त्यसको वैज्ञानिक नापजाँच गरी लालपुर्जा दिन सकिरहेको छैन। विद्यमान ऐनले यसको समुचित समाधान दिन सक्दैन। तसर्थ सम्माननीय सभामुख महोदय, सोबासी र बेनिसासँग जोडिएका जनताका समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग बनाई अविलम्ब यो समस्या समाधान गर्न नेपाल सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को श्रीलङ्का टापुमा सप्तकोशी कटानबाट सयौँ घरहरू प्रभावित भएका छन्। त्यहाँको जनताको जीवन कष्टकर बन्दै गएको छ। त्यति मात्र होइन, त्यही नगरपालिकाको कोशीबारी, पुल्के गौडा, जब्दी, सिसौली, ठाकुरबारी, राजाबास पनि कोशी कटानको उच्च जोखिममा छन् र त्यहाँका जनताले पनि अकल्पनीय तनाव र त्रासमा जीवन व्यतीत गरिरहेका छन्। तसर्थ त्यस क्षेत्रको कोशी कटानका नियन्त्रणका निमित्त दिगो र भरपर्दो व्यवस्थापन गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै गरेर नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि जुन साङ्गतिक हमला भएको छ, त्यो अपराधीलाई मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।